भनेपछि तपाईँ नेपाल मात्रै नभएर विदेशमा पनि अब उपचारको लागि जाँदै हुनुहुन्छ? हजुर हजुर, 25 लाख पैसा चाहिँ फसाइदियो। हजुर, 25 लाख नेपाली नेपाली रुपियाँ। आज तपाईँलाई फ्लास्ट गरिदिनु भयो, एकदमै ब्लास्ट नै पारिदिनु भयो, पर्दाफास गरिदिनु भयो, होइन? हामीले त हाइहुई मिडियामा एक दुई सुनेको मात्रै थियौँ, साँच्चीकै जागरिबा ठगीमा पर्नु भएको छ। नमस्कार हजुर, म राजु लामा मङ्गोलियन आर्ट, यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन, र हेरिसक्नु भएपछि यसलाई लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार हजुर। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ, म अजय अलङ्कार। दर्शकहरू, यतिखेर हामी त्रिभुवन विमानस्थलमा आइपुगेका छौँ, अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। विशेष गरेर यतिखेर एकदमै भाइरल वन जागरी बाद चाहिँ नेपाललाई चटक्कै माया मारेर नेपाललाई छाडेर विदेश गइराख्नु भएको छ, के कति कारणले गइराख्नु भएको छ हामीले उहाँको विषयमा केही कन्ट्रोभर्सीहरू सुनेका थियौँ। जुन हिमाल केसी भन्ने नामक व्यक्तिले चाहिँ ₹25 लाख नेपाली रुपियाँ उहाँको ठगी गरेको छ, अर्थात् पैसा मुभी बनाइदिन्छु अर्थात् फिल्म बनाइदिन्छु भनेर लिएको पैसा अहिलेसम्म विगत लामो समयदेखि उहाँले दिनुभएको छैन र उहाँ फरार हुनुभएको छ, कन्ट्याक्टमा पनि आउनु भएको छैन, कन्ट्याक्ट विहीन हुनुहुन्छ भन्ने कुराहरू बाहिर आइरहेका छन्। यस कारणले नै उहाँले नेपाल छोडेर नेपालका जुन तान्त्रिक विधिबाट नेपालका बिरामीहरूलाई उपचार गर्दा गर्दै पनि पक्कै पनि उहाँलाई चाहिँ विशेष गरेर धेरै व्यक्तिहरूले चाहिँ जुन अलिकति नराम्रो तरिकाले नराम्रो दृष्टिकोणले हेरेको हो भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्, के भइरहेको छ उहाँको विषयमा, र हिमाल केसी अहिले सम्पर्कमा आएको छ या छैन, यही कारणले उहाँले नेपाल छोड्नु भएको हो या अन्य कारण पनि छन्, यस विषयमा हामी पक्कै पनि आजको भिडियोमा आजको यो जुन आजको परिस्थितिमा सम्पूर्ण पर्दाफास गर्नेछौँ। भाइरल बनजाग्री बाघको कुरा गर्नुपर्दाखेरि उहाँ एकदमै दिलकारी एकदमै दिलदार व्यक्तित्व पनि हुनुहुन्छ, मनकार्य व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले साँच्चीकै आफूले तान्त्रिक विधिबाट उपचार गरे बापत केही रकम प्रत्येक बिरामीहरूले प्रत्येक मानिसहरूले दिएको ती एक दुई पैसा पनि उहाँले सङ्कलन गरेर अन्य बिरामीहरूलाई अन्य असहायमा परेका अन्य चोटहरूमा परेका अन्य पीडाहरूमा छटपटाइरहेका बिरामीहरूलाई ती मानिसहरूलाई साँच्चीकै उहाँले सहयोग पनि गर्नुभएको थियो। अत्यन्तै दिलदार व्यक्तित्व हुनुहुन्थ्यो बनजाग्रीमा। पक्कै पनि उहाँको विषयमा तपाईँले अरू मास मिडियाहरूमा थुप्रै देखिसक्नुभएको हुनसक्छ। त्यस्ता मान्छेहरूलाई किन अरू मान्छेहरूले यसरी प्रहार गर्छन्, किन ठगी गर्छन्, पक्कै पनि यो विषय एउटा चासोको विषय बनेको छ र हाम्रो पनि नजर परेको छ, जसले गर्दाखेरि हिमाल केसीजी जहाँ भए तापनि कन्ट्याक्टमा आउनुहोस् र बनजाग्री बा जस्ता इमान्दारी एउटा चाहिँ कर्मठ व्यक्तित्वहरूले यसरी नेपाललाई छाड्न नपरोस्, धरती मातालाई छाड्न नपरोस्, यही आग्रह गर्दछौँ। र बनजाग्री बालाई हामी फर्स्ट अफ अल शुभयात्रा पनि भन्न चाहन्छौँ, र उहाँ के कति कामले गइराख्नु भएको छ अब सत्य तथ्य हेर्न बाँकी नै छ, प्लिज हामीसँगै रहनुहोला। नमस्कार, सम्पूर्ण मिडियामा यसलाई हार्दिक स्वागत गर्न चाहन्छु, म अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामी इन्टरनेसनल एयरपोर्टमा छौँ, विशेष गरेर एकदमै भाइरल बनजाग्री बा आज नेपाल छोडेर नेपाललाई त्यागेर चटक्कै माया मारेर उहाँ विदेश जाँदै हुनुहुन्छ, हङकङ जाँदै हुनुहुन्छ। पक्कै पनि उहाँ के को लागि र कति समयको लागि जाँदै हुनुहुन्छ या चटक्कै नेपाललाई माया मारेर नै जानुभएको कि, यसको विषयमा हामी थोरै यहाँहरूलाई अपडेट गराउनको लागि उपस्थित भएका छौँ। म सर्वप्रथम भनजाग्री भालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ, धन्यवाद। शुभयात्रा पनि सँगसँगै हुन्छ। कति समयको लागि जाँदै हुन्छ? म 1 महिनाको लागि। कति काम लिएर जाँदै हुन्छ? यहाँ एउटा मेरो धर्म बहिनी थियो पुष्प गुरुङ, अनि उहाँले चाहिँ उहाँको बच्चाको लागि र अरू बिरामीको लागि उपचार गर्नुको लागि बोलाउनु भएको रहेछ, अनि त्यही भएर जानु लागि। भनेपछि तपाईँ नेपाल मात्रै नभएर विदेशमा पनि अब उपचारको लागि जाँदै हुनुहुन्छ? हजुर हजुर। नेपालमा त निकै अस्त व्यस्त हुनुहुन्थ्यो, एकदमै अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, अब विदेशबाट पनि तपाईँको माग तपाईँको डिमान्ड आइरहेको छ, होइन? हजुर, आइरहेको छ। युकेबाट पनि, जापानबाट पनि, अमेरिकनबाट पनि, होइन, अब कोरियाबाट पनि आइरहेको छ। अब 1 महिनाको हङकङ बसाइ पछाडि यात्रा पछाडि तपाईँ फेरि नेपाल रिटर्न फर्किनुहुन्छ कि अरू देशहरू जानुहुन्छ? म नेपाल नै रिटर्न हुन्छु। नेपाल रिटर्न हुन्छ। हजुर, मैले भनौँ न मेरो केन्द्रमा चाहिँ अरू
भनौँ न मेरो गुरु रामबहादुर गुरु चाहिँ उहाँ चाहिँ राख्नु भएको छ, मेरो साथीहरू राखिरहेको छ केन्द्रमा। भनेपछि तपाईँको तपाईँ जसरी चाहिँ मास मिडियाहरूमा युट्युब च्यानलहरूमा तपाईँ भाइरल हुनुभयो, तपाईँको तान्त्रिक विधि होइन, तान्त्रिक विधिलाई चाहिँ फलो गर्नेहरू, तान्त्रिक विधिलाई चाहिँ मन पराउनेहरू को लस्कर निकै बढ्यो, त्यस पछाडि तपाईँलाई विदेशबाट पनि अफर आउन थाल्यो। हजुर हजुर, के भन्न चाहनुहुन्छ यसरी तपाईँको लोकप्रियता बढ्दै गएको छ, सम्पूर्ण आम दर्शक नेपाली महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त? म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि हुन त अहिले 21औं शताब्दीमा वैज्ञानिक युग भनेको छ होइन, अब जस्तै भनौँ न अब साइन्टिस्टको जमाना भन्छ, तर भने पनि अब जस्तै भनौँ न हाम्रो नेपाली दर्शकहरूले जस्तै मेरो भक्तजनहरूले मलाई धेरै मन पराइदिनु भएकोमा, जस्तै मैले गरेको उपचारहरू होइन मैले गरेको चाहिँ प्रक्रियाहरूलाई उपचारहरूलाई चाहिँ धेरै बिरामीहरूले मन पराइदिएको र अब जस्तै भनौँ न जापान हङकङ युके लन्डनदेखि लिएर अमेरिका जस्तै जर्मनदेखि लिएर होइन हरेकबाट चाहिँ उहाँहरू फलोअप गरेर यहाँ नेपालमा चाहिँ धेरैभन्दा धेरै भक्तजनहरू आइराख्नु भएको छ, उहाँहरूले एकदमै मनैदेखि हृदयदेखि नै मलाई सम्झेर आउनु भइराखेको छ, त्यो नै मलाई एकदमै राम्रो लागिरहेको छ। भनेपछि तपाईँको एका दुई एउटा दुईवटा न्युजहरू पनि बाहिरिएको थियो होइन मास मिडियाहरूमा, तपाईँको चाहिँ तपाईँलाई ठगेर तपाईँको चाहिँ भनौँ न सिधै भाषामा तपाईँको पैसा खाइदिएर धेरै मानिसहरू फरार भएको थियो र वनजाग्री भा चाहिँ एकदमै चाहिँ अहिले दुखित अवस्थामा पीडामा हुनुहुन्छ र नेपाल चटक्कै माया मारेर उहाँ विदेश जाँदै हुनुहुन्छ भन्ने खबर पनि हामीले सुनेका थियौँ, यो के कतिको साँचो? त्यो साँचो हो, एउटा भनौँ न योभन्दा एक वर्ष अगाडि चाहिँ मलाई यस्तो भनौँ न यस्तो गराइदिन्छु उस्तो गराइदिन्छु र भनौँ न मेरो एसोल्टिनी भन्ने मुभी पनि बनाएको थियो अनि त्यतिखेर एसोल्टिनी भन्ने मुभी चाहिँ यसरी चाहिँ विदेशमा म देखाइदिन्छु भनेर एउटा हिमाल केसी भन्ने एउटा भनौँ न उसको अमर छेत्री पनि भन्दो रहेछ, अमर खत्री पनि भन्दो रहेछ उसको नागरिकतामा होइन, हिमाल केसी भन्ने व्यक्तिले चाहिँ यस्तो उस्तो भन्ने अमर खत्री हजुर नागरिकताको नाम अमर खत्री हजुर नाम चाहिँ हिमाल केसी हिमाल केसी भन्दो रहेछ उस म गीतकार पनि हो म सङ्गीतकार पनि हो भनेर यसरी चाहिँ आयो। आइसकेपछि ल ठिकै छ अब तपाईँले विदेशतिर अब यो सुल्टिनी मुभी चाहिँ देखाउनु सक्नुहुन्छ भने देखाइदिनुहोस् न भन्यो, पछि यस्तो उस्तो भनेर लोभ लालचमा मलाई 25 लाख पैसा चाहिँ फसाइदियो। हजुर 25 लाख नेपाली रुपियाँ हजुर। अनि तपाईँ प्रोसेसमा के हुनुहुन्छ, प्रोसेस चाल्दैन? प्रोसेस अब भनौँ न अब मैले अब उसको ब्याङ्क खातामा पैसा हालेको होइन उसको त्यो उसमा भनौँ न मनी ट्रान्सफर गरेको जस्तै भनौँ न उसमा चाहिँ मेरो यो ऊ छ बिलहरू छ, अब एकचोटि चाहिँ अब यस्तै मिडिया साथीहरू मार्फत नै त्यो देखाउनु पर्ने भइरहेको छ। तपाईँले पुलिस प्रशासनलाई गर्नु भएको छैन? मैले छैन आजसम्म सर, आज किन भन्ने भनेर अब जस्तै भनौँ किन साथी हो सकेसम्म उहाँ उसमा सम्पर्कमा आउँछ कि भनेर मैले ऊ गऱ्यो, फेरि अर्को नम्बर गऱ्यो, 2-3 वटा नम्बरहरू पनि चेन्ज गरेको रहेछ, सकेसम्म साथी हो अब आउँछ कि भनेर मैले आजसम्म खोलेको थिइनँ। आज हजुरले यो कुरा भन्नुभयो यो यात्राको क्रममा, त्यही भएर मैले यो कुरा खोलेको हो। आज तपाईँलाई फ्लास्ट गरिदिनु भयो, एकदमै ब्लास्ट नै पारिदिनु भयो, पर्दाफास गरिदिनु भयो होइन? हजुर हजुर, हामीले त हाइवे मिडियामा एका दुई सुनेका मात्रै थियौँ, साँच्चीकै जाग्री बा ठगीमा पर्नु भएको छ, यति मनकारी दिल भएको व्यक्ति सहयोग जो असहायमा चौठहरूमा पीडामा परेका व्यक्तिलाई सहयोग गर्दै हिँड्ने व्यक्ति उहाँ आफै ठगीमा परेको छ भन्ने खबर मात्र हामीले पाएका थियौँ। ती खबरकै कारणले गर्दाखेरि ती तपाईँको ठगी परेकै कारणले गर्दाखेरि नेपाल छोड्नु भएको हो भन्ने कुरा चाहिँ त्यसै सत्य होइन, यो चाहिँ तपाईँ उपचारको लागि तपाईँको तान्त्रिक विधिलाई अझ चाहिँ विदेशमा पनि गएर उपचार गर्नको लागि जाँदै हुनुहुन्छ। हजुर हजुर, म कुनै पनि दुःख परेर कुनै पनि पीडा परेर चिन्ता परेर होइन, भनौँ न त्यो पुष्प गुरुङ भनौँ न बहिनीले होइन अब मलाई छिटोभन्दा छिटो आइदिनु भनेको कारणले त्यसको कारणले चाहिँ म जानु लागेको हो। हजुर हस्, थ्याङ्क यू सो मच, यहाँलाई एकदमै हृदयदेखि शुभयात्रा भन्न चाहन्छौँ। सम्पूर्ण मिडिया साथीहरूलाई हजुरहरू यति टाढाबाट पनि तपाईँले मेरो पछि लाग्नुभयो होइन, मलाई फलोअप गर्नुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।